अब 3 लाखको ब्याङ्क ग्यारेन्टी नचाहिने। जेठ 15 गते प्रस्तुत गरिएको 2082-83 को बजेटमा एक्जिम कोड निकाल्ने बेलामा जुन व्यवसायले 3 लाखको ब्याङ्क ग्यारेन्टी राख्नु पर्थ्यो त्यो व्यवस्थालाई खारेज गरेको छ। आउनुहोस् हामीले पहिला के गर्थ्यौं र बजेटले के सहुलियत दिएको छ त्यसको बारेमा बुझौं। कुनै पनि व्यवसायले नेपालमा 10,000 भन्दा बढीको सामान इम्पोर्ट गर्नु परेमा अथवा 10 लाख भन्दा बढीको सामान एक्सपोर्ट गर्नु परेमा त्यो व्यवसायले अनिवार्य रूपमा एक्जिम कोड लिनुपर्ने हुन्थ्यो, एक्सपोर्ट इम्पोर्ट कोड लिनुपर्ने हुन्थ्यो। र यो एक्जिम कोड लिनको लागि हामीले 3 लाखको ब्याङ्क ग्यारेन्टी राख्नु पर्थ्यो। हेर्नु त पहिले के भनेको थियो, क वर्गका वाणिज्य ब्याङ्कद्वारा जारी गरिएको कम्तीमा 1 आर्थिक वर्ष अवधि भएको 3 लाख रुपैयाँको ब्याङ्क जमानत राख्नु पर्थ्यो भने जेठ 15 गते एनाउन्स गरिएको बजेटमा निकासी पैठारी गर्ने उद्योग व्यवसायीले एक्जिम कोड लिँदा राख्नुपर्ने 3 लाखको ब्याङ्क ग्यारेन्टीको व्यवस्था खारेज गरेको छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ। भनेपछि अब कुनै पनि व्यवसायीले इम्पोर्ट एक्सपोर्ट पर्पसका लागि एक्जिम कोड निकाल्नु पर्यो भने 3 लाखको ब्याङ्क ग्यारेन्टीको प्रोभिजन चाहिँ स्क्रैप गरिएको छ।